स्वदेश तथा विदेशमा रहे बसेका प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल राष्ट्रका निर्माता, नेपाली समाजका समन्वयकर्ता एवं एकताको धरोहर श्री 5 बडा महाराजा धीराज पृथ्वी नारायण शाह आम नेपालीका निम्ति श्रद्धा तथा सदा स्मृतिका व्यक्तित्व भइबक्सिन्छ। मौसुफको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका उपलक्ष्यमा हामी उहाँलाई नमन गर्दै श्रद्धा सुमन अर्पण गर्दछौँ। जस्तोसुकै शक्तिसँग पनि सङ्घर्ष गरेर राष्ट्र एकीकरणमा सबै जात, सबै धर्म र सबै क्षेत्रका नेपालीको सक्रिय, सबल र सफल नेतृत्व गरेको शाहवंशीय राज संस्थाको इतिहास सबैका सामु छर्लङ्ग छ। नेपाली जनताको खुसी र समृद्धिलाई नै आफ्नो रुचि ठान्ने शाहवंशीय परम्परा रहँदै आएको छ। बडा महाराज धीराजको मार्ग निर्देशनको परिधिमा रही हामीले नेपाली जनको एकता र वृद्धिमा जोड दिँदै आएका थियौँ र छौँ। तर कालान्तरमा कतैबाट उत्पन्न अवाञ्छित भ्रमको चपेटामा देश पर्यो। झन्डै 2 दशक अघि शान्ति ल्याउँछौँ र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार हामीले श्रीपेच र राजदण्ड, जनताको नासो, जनताकै सुरक्षित संरक्षणमा बुझाइ सहयोगी नियतका साथ राजकाजबाट बाहिरै रहेको सर्वविदितै छ। यो दायित्वबाट पलायन वा निषेधित राजनीतिका निम्ति कमजोरीको अनुमोदन थिएन, न त यो भावना आम जनतामा नै थियो। नारायण हिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ। बडा महाराज धीराजबाट 22 वर्षको युवा अवस्थामै सुरु गरिबक्सेको एकीकरणको सफलता पछि आधुनिक नेपाललाई 4 वर्ण 36 जातको साझा फुलबारीको रूपमा चित्रण गरिबक्सेको थियो। यो मुलुक